हेलो एभ्रिवान, आज हामी ग्रेड 7 साइन्सको च्याप्टर 3 सिम्पल मेसिनको बारे स्टडी गर्न गइरहेका छौँ र सिम्पल मेसिनमा आज हामीले सिम्पल मेसिनको केही सरल कुराहरू नै स्टडी गर्न गइरहेका छौँ है त। सिम्पल मेसिन एकदमै नाम जसरी काम पनि त्यस्तै सिम्पल छ यो च्याप्टर है। यहाँनिर अब 6 क्लासकै एक्सटेन्सनको रूपमा बुझ्न सकिन्छ अथवा 6 क्लासमा थोरै कुराहरू थपेर 7 क्लासमा सिम्पल मेसिन भन्ने च्याप्टरहरू राखेको छ। एक दुईवटा फर्मुलाहरू छ, फर्मुला एक दुईवटा भन्दा नि एउटा फर्मुला छ र त्यही फर्मुलाबाटै नै हामीले के गर्नुपर्ने हुन्छ त सिम्पल मेसिन रिलेटेड हाम्रो यहाँनिर काम गर्नुपर्ने हुन्छ है त। अब हामीले यो च्याप्टरमा पढ्नुपर्ने कुराहरू के छ भन्दा सिम्पल मेसिन भनेको के हो, सिम्पल मेसिनको टाइप्सहरू के हुन्छ र सिम्पल मेसिनको युजेसहरू के हुन्छ। तपाईसँग आफ्नो क्लास 6 को नोट्स अझै पनि छ भने त्यो नोटले तपाईँलाई 80% हेल्प गर्छ है त। 20% नयाँ कुराहरू र 80% कुराहरू चाहिँ पुरानै कुराहरू नै जोडिएर यहाँनिर आएको हुन्छ। अब हामीलाई थाहा नै छ हाम्रो डेली टास्कहरू गर्दाखेरि हामीले धेरै प्रकारको सामानहरू युज गरिरहेका हुन्छौँ हैन। जस्तै ब्रस गर्दाखेरि हामी हातले पहिले गरेर गर्थ्यौँ, ल अहिले टुथब्रसले गर्छौँ, ठिक छ। त्यसै गरी तपाईँहरूले पानी खानु पर्यो भने गिलासमा पानी खानुहुन्छ हैन। चिया तताउनु पर्यो भने एउटा चियाको के भन्छ त्यसलाई भाँडो हैन, चिया भाँडो त्यस्तै के भन्छ, चियाको भाँडो हुन्छ हो, त्यसमा चिया पकाइन्छ। अनि अर्को हुन्छ लेमन स्क्विजरहरू हुन्छ। त्यसै गरी अलिकति गर्मीको सिजन छ, गर्मीको सिजनमा चिसो कोक हैन, हल्का खानको लागि त्यो कोकको बोतलको जुन बिर्को ओपनर के भन्छ त्यसलाई, कोकको ओपनर भन्छ है, त्यस्तो ओपनरहरू हुन्छ। लेमन स्क्विजर हामीले भनिहाल्यौँ हो। त्यस्तो प्रकारको बेग्ला बेग्लै मेसिन्सहरू हुन्छ। त्यो मेसिन्सहरूको स्ट्रक्चर एकदम सिम्पल हुन्छ है, बनावट एकदम सिम्पल हुन्छ। जस्तो त्यो कोकको ओपनरहरू त खासै केही देखिँदैन नि, तर त्यसले हाम्रो एउटा ठुलो टास्क, अब दाँतले पनि निकाल्छन्, कोही अलिकति हिरोहरू नै हुन्छन् है, दाँतले पनि कोकको त्यो बिर्को निकाल्ने हिरोहरू पनि हुन्छन्। तर जस कहिलेकाहीँ चाहिँ त्यो दाँत थोरै दुख्ने पनि हुन्छ, मैले पनि त्यस्तो देखाएको छु होइन। ओपन गर्न सकिन्छ तर कुनै बेला चाहिँ परेन भने दाँत पनि फुट्न सक्छ है, त्यस्तो पनि देखाएको छु मैले ओपनरहरू होइन। तिनीहरू हामीले पनि गर्न सक्ने कामहरू हो, तर त्यो मेसिन्सहरू जुन छ त्यो मेसिन्सहरूले त्यो कामलाई सजिलो बनाइदियो। कुनैले फोर्सलाई मल्टिप्लाई गरिदियो होइन, धेरै फोर्स लाग्थ्यो तर हामीले थोरै फोर्स एप्लाई गरेर धेरै ठुलो फोर्स बनेर त्यसले काम गर्ने भयो। कुनैले सजिलो बनाउनेको डिरेक्सन चेन्ज गरेर काम गर्छ होइन। हो यस्तै प्रकारको मेसिन्सहरू जुन छ त्यस्तो मेसिन्सहरूलाई चाहिँ हामी के भन्छौँ त सिम्पल मेसिन्सहरू भन्छौँ। यसको डेफिनेसन हामीले लेख्नु पर्दा के लेख्न सकिन्छ त भन्दा डिभाइसेस और इन्स्ट्रुमेन्ट्स which are used to do our work, which are used to do our work in a convenient way, work in a convenient है त, convenient way। यसलाई नै हामी के भन्छौँ त सिम्पल मेसिन, ठिक छ, जसले चाहिँ हाम्रो कामलाई सर्वसुलभ बनाउँछ भन्ने कुरा। अर्को तरिकाले भन्दा मेक्स आवर वर्क इजियर, फास्टर एन्ड मोर इफिसियन्ट भनेर पनि हामीले सिम्पल मेसिनलाई भन्न सक्छौँ, ठिक छ। जसले चाहिँ हाम्रो कामलाई छिटो, छरितो र राम्रो पनि बनाउँछ, त्यस्तोलाई हामी सिम्पल मेसिन्सहरू भनेर भन्न सक्छौँ। भनेपछि सिम्पल मेसिन्सको कामहरू के भयो त, यसले कस्तो कस्तो कामहरू गर्न सक्छ त भन्दा दे म्याग्निफाई द एप्लाइड एफोर्ट, हामीले जुन एफोर्ट एप्लाई गर्छौँ त्यसलाई म्याग्निफाई गर्ने काम गर्छ। यो कुरा सायद हामी लिभरको कुरामा पढ्छौँ र पुलीहरूको कुरामा पनि पढ्छौँ। लिभरमा हामीले थोरै फोर्स एप्लाई गरेर धेरै ठुलो कुराहरू लिफ्ट गर्न सक्छौँ, त्यो कुरा भयो। यसले चाहिँ हामीले एप्लाई गरेको एफोर्ट भनेको जुन काम अथवा जुन टास्क छ त्यो टास्क गर्नको लागि हामीले फोर्स एप्लाई गर्नु नै के हो त एफोर्ट हो है। दोस्रो के आउँछ हाम्रो पोइन्ट भन्दा दे चेन्ज द डिरेक्सन अफ फोर्स, दे चेन्ज द डिरेक्सन अफ फोर्स भनेर छ। यसले चाहिँ हाम्रो फोर्सको डिरेक्सनलाई पनि के गर्छ त चेन्ज गर्ने काम गर्छ। फोर्स जस्तै यसको एक्जाम्पल भनेको पुली, जुन हामी इनारबाट पानी निकाल्छौँ नि,
यिनीहरूबाट पानी निकाल्दा के गर्छ त यसले यो कन्सेप्ट युज गर्छ तिनीहरूले डिरेक्सन अफ फोर्स हामीले एकतिर फोर्स एप्लाई गर्छौँ अर्को डिरेक्सनबाट त्यो जुन एफोर्ट एप्लाई गर्छौँ त्यो एफोर्ट एप्लाई गर्दा एउटा डिरेक्सनमा एफोर्ट एप्लाई गर्दा त्यसले अर्को डिरेक्सनमा रिजल्ट देखाइरहेको हुन्छ हैन त्यो कुराहरू भयो नेक्स्टमा के छ हाम्रो दे इन्क्रिज स्पिड अफ डुइङ वर्क दे इन्क्रिज स्पिड अफ डुइङ वर्क यसले के भन्छ त भन्दा जस्तै तपाईहरुले पानी घट्टा भन्ने एउटा अब्जेक्ट हुन्छ देख्नु भएको छ कि नै जस त्यसले के गर्छ भने दालहरू अथवा केही कुराहरू पिस्ने काम गर्छ अब त्यसलाई ढिकीमा हालेर गडेङ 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 हान्न थाल्यो भने कति समय लाग्ला हात पनि दुख्छ हैन परिवारै मिलेर गर्दा जति काम गर्न सक्दैन त्यो एउटा पानी घट्टाले एकैछिनमा त्यो काम गर्न सक्छ ठीक छ त्यसैले तिनीहरूले चाहिँ स्पिड अफ कुनै वर्क गर्ने स्पिड पनि के गर्दो रहेछ इन्क्रिज गर्दो रहेछ त्यसैगरी द ट्रान्सफर एफर्ट they transfer effort from one point to another ठीक छ they transfer effort from one point to another भन्यो भने यो काम हाम्रो सिम्पल मेसिनहरुको भयो ठीक छ यो चारवटा पोइन्ट्सहरु लेख्ने सिम्पल मेसिन्सको काम के हो अथवा इधरको के सोध्न सक्छ कसरी कामलाई सजिलो बनाउँछ त हाउ डु सिम्पल मेसिन्स मेक आवर वर्क इजियर भनेर सोध्यो भने चारवटा पोइन्ट लेख्ने डेफिनेसन यहाँ माथि छदैछ यति भएपछि मार्क्स आइहाल्यो नि है हो यति काम तपाईले गर्ने यसपछि हामी स्टडी गर्न गइरहेका छौं टाइप्स अफ सिम्पल मेसिन र द टाइप्स अफ सिम्पल मेसिन हाम्रो जम्मा जम्मी 6 टाइपको सिम्पल मेसिन्सहरु छ 6 टाइपको सिम्पल मेसिन्सहरु छ के हुँदा त्यो सिम्पल मेसिन्स एक गर्दै हामी पढ्छौं है त पहिलो सिम्पल मेसिन भनेको हाम्रो के हो लिभर हो एल ई बी आर हाम्रो जोनी लिभर वाला लिभर होइन है हाम्रो कलेज वाला लिभर हैन एल ई बी आर लिभर ठीक छ लिभर भनेको के हो त सुरुमा लिभरको स्ट्रक्चरको बारेमा बुझौं लिभर भनेको एउटा रिजिड आरआईजीआईडी रिजिड बार हो रिजिड भनेको दह्रो यो कस्तो भयो त मेटल बार जस्तो हुन सक्छ अर्को रिजिडको मिनिङ भनेको के पनि हुन सक्छ त भन्दा यो भाँचिन सक्छ बाङ्गिँदैन भाँचिन्छ भन्ने टाइपको कुरा पनि आउन सक्छ रिजिड भन्दाखेरि र रिजिड बार हो आइदर स्ट्रेट अर बेन्ड आइदर स्ट्रेट अर बेन्ड बाङ्गो पनि हुन सक्छ सिधा पनि हुन सक्छ which is able to rotate at a fixed point ठीक छ र यो फिक्स्ड पोइन्टलाई चाहिँ के भनिन्छ फिक्स्ड पोइन्ट कल्ड फल्क्रम अर पिभट भनेर भनिन्छ ठीक छ लिभर भनेको एउटा रिजिड बार हो जुन स्ट्रेट अर बेन्ड हुन सक्छ र एउटा पोइन्टमा मात्रै यो मुभ हुन सक्छ अरु पोइन्टमा जेनरली यो मुभ हुन सक्दैन मुभ हुन सक्ने भनेको घुम्ने के यसरी यता उता घुम्नु पर्यो भने के हुनु पर्यो त एउटा पोइन्ट मात्रै छ कि यसको लागि रोटेसन हुनको लागि एउटा मात्रै फिक्स्ड पोइन्ट छ र त्यो पोइन्टलाई हामी फल्क्रम भन्छौं अथवा पिभट भनेर पनि भन्छौं अब यहाँनेर हेरौँ है त सपोज एउटा सरी मैले स्ट्रेट बार भनेर लिए यो एउटा स्ट्रेट बार हो त्यति स्ट्रेट त देखिएन होला त्यही पनि मान्नुस् एउटा स्ट्रेट बार हो अब यतापट्टि हामीले लोड राख्यौं यो मेरो लोड भयो यहाँबाट मैले के गर्छु एफोर्ट एप्लाई गर्छु अब एउटा फिक्स्ड पोइन्ट चाहियो हामीलाई हो यो एउटा पोइन्टबाट चाहिँ मुभ हुन सक्छ ठीक छ एउटा फिक्स्ड पोइन्ट र यसलाई नि हामी के भन्छौं फल्क्रम भनेर भन्छौं अब यहाँनेर हेर्नुस् है यो लोडको डिस्टेन्स यो फल्क्रमबाट यसलाई हामी लोड डिस्टेन्स भनेर भन्छौं लोड र फल्क्रमको डिस्टेन्सलाई लोड डिस्टेन्स र एफोर्ट एप्लाई गरेको पोइन्ट र फल्क्रमको डिस्टेन्सलाई हामी के भन्छौं एफोर्ट डिस्टेन्स भनेर भन्छौं सर्ट फर्ममा लोड डिस्टेन्सलाई हामी एलडी भनेर लेख्छौं भने एफोर्ट डिस्टेन्सलाई ईडी भनेर लेख्छौं ठीक छ लोड र फल्क्रमको डिस्टेन्स र लोड डिस्टेन्स एफोर्ट र फल्क्रमको डिस्टेन्सलाई एफोर्ट डिस्टेन्स भनेर भनियो र यो नै हाम्रो सिम्पल के हो त लिभर हुन जान्छ अब अर्को कुरा यहाँनेर के छ भने कुन पोजिसन अनुसार ठीक छ पोजिसन अनुसार चाहिँ हाम्रो के हुने रहेछ त लिभरहरु डिफाइन हुने रहेछ ठीक छ कुन पोजिसनमा छौ त्यो पोजिसन अनुसार हाम्रो लिभरहरु डिफाइन हुन्छ के को पोजिसन भन्दा लोड एफोर्ट र फल्क्रमको
कुन पोजिसनमा छन् अथवा यी तीनटा कुराहरू कुन पोजिसनमा छन् त्यो अनुसार हामीले लिभरहरूलाई डिफाइन गर्न सक्ने रहेछौँ। ल यो फिगर बुझ्यो है। अब हामीसँग यो डेफिनेसन पनि बुझ्यो। हामीसँग तीन प्रकारको के छन् लिभरहरू छन्, फर्स्ट क्लास लिभर, सेकेन्ड क्लास लिभर र थर्ड क्लास लिभर। सुरुमा हामी फर्स्ट क्लास लिभरको बारेमा पढौँ। हामीले के भनौँ लिभरहरूलाई लोड, एफोर्ट र फल्क्रमको पोजिसन अनुसार तीनवटा भागमा डिभाइड गर्न सकिन्छ, फर्स्ट क्लास लिभर, सेकेन्ड क्लास लिभर र थर्ड क्लास लिभर। फर्स्ट क्लास लिभरमा के हुन्छ फल्क्रम लाइज बिट्विन लोड एन्ड एफोर्ट। ठिक छ, फल्क्रम चाहिँ लोड र एफोर्टको बिचमा लाई हुन्छ। जस्तै यो भयो भने यहाँनिर मेरो लोड छ, यहाँनिर मेरो एफोर्ट छ, यहाँ सरी यो मेरो फल्क्रम भयो, यो मेरो लोड भयो, यो मेरो एफोर्ट भयो। यहाँबाट के देखिन्छ फल्क्रम चाहिँ लोड र एफोर्टको बिचमा लाई हुन्छ, बिचमा है मिडलमा। त्यसैले अब यो लोड डिस्टेन्स भयो, यो लोड डिस्टेन्स भयो, एफोर्ट र फल्क्रमको डिस्टेन्स एफोर्ट डिस्टेन्स भयो। अब फल्क्रम लोड र एफोर्टको बिचमा लाई हुन्छ भनेपछि यहाँनिर लोड डिस्टेन्स इक्वल्स टु एफोर्ट डिस्टेन्स हुन जान्छ। ठिक छ, लोड डिस्टेन्स र एफोर्ट डिस्टेन्सको भ्यालु यहाँनिर इक्वल हुन जान्छ। अथवा अर्को तरिकाले बुझ्दाखेरि यदि मिडलमा छ भने, तर मिडलमा भन्नुको मतलब यो मात्रै होइन कि मिडलमै हुनुपर्छ एक्ज्याक्टली। मैले के भन्न खोजेको बिचमा छ, बिचमा भनेको इन बिट्विन के हुन्छ त बिट्विन भनेर भनेको छौँ नि त हामीले। यदि बिट्विनमा छैन भने यो यस्तो पनि हुनसक्छ, लोड डिस्टेन्स ग्रेटर देन एफोर्ट डिस्टेन्स पनि हुनसक्छ र एफोर्ट डिस्टेन्स ग्रेटर देन लोड डिस्टेन्स पनि बनाउन सकिन्छ। फल्क्रमलाई एफोर्टको नजिकै लगियो भन्दा एफोर्ट डिस्टेन्स घट्छ, लोड डिस्टेन्स बढ्छ भनेपछि लोड डिस्टेन्स र एफोर्ट डिस्टेन्स, लोड डिस्टेन्स ग्रेटर हुने भयो। त्यसै गरी फल्क्रमलाई लोडको नजिकै सार्ने हो भने एफोर्ट डिस्टेन्स बढ्छ, लोड डिस्टेन्स घट्छ र त्यो बेलामा एफोर्ट डिस्टेन्स ग्रेटर देन लोड डिस्टेन्स हुन्छ। अब यो फर्स्ट क्लास लिभरको काम के हो त भन्दा यसले चाहिँ फोर्स म्याग्निफाई गर्छ, म्याग्निफाइङ फोर्स, फोर्सलाई बढाउने अथवा मल्टिप्लाई गर्ने काम भनेको फर्स्ट क्लास लिभरले गर्छ। त्यसै गरी दोस्रो भनेको एक्सेलरेट रेट अफ डुइङ वर्क, कुनै पनि कामलाई छिटो गर्नु पर्यो भने चाहिँ यसले हामीलाई मद्दत गर्छ, त्यो दोस्रो कुरा हो। त्यसै गरी चेन्ज डिरेक्सन अफ फोर्स, चेन्ज द डिरेक्सन अफ फोर्स, फोर्सको डिरेक्सनलाई पनि यसले चेन्ज गर्न मद्दत गर्ने भयो। ठिक छ, अब यसको इक्जाम्पलहरू कैँची चाहिँ के हो त फर्स्ट क्लास लिभर हो है। त्यसै गरी पेन ब्यालेन्स भनेको हाम्रो जुन वेट नाप्दाखेरि तराजुहरू हुन्छ नि त्यो भयो। त्यसै गरी ढिकी देख्नु भएको छ नि यो पिठो बनाउने ढिकी। त्यसै गरी सिसो भनेको हाम्रो चाकाचुली भन्यो नि त, यसरी एक ठाउँ दुईतिर बसेर यसरी माथि मुनि जाने भनेको हाम्रो के भयो त सिसो हुने भयो। त्यसै गरी अर्को भनेको प्लायर्स भनेको तारहरू काट्ने कुराहरू हुन्छ नि। अब सिजर्समा हेरौँ है त, सिजर्समा कस्तो स्ट्रक्चर हुन्छ, सपोज यहाँ एउटा बिचमा पोइन्ट हुन्छ, यो पोइन्टबाट यतापट्टि एउटा पक्रिने हुन्छ, यतापट्टि पक्रिने हुन्छ र यहाँबाट यसरी काट्ने कुराहरू हुन्छ होइन, यहाँनिर भयो यसरी काट्ने कुराहरू हुन्छ। ओ यहाँ फल्क्रम छ, यहाँ तपाईँले एफोर्ट लाउनुहुन्छ र यहाँनिर केही लोड राखिया हुन्छ जसलाई काट्नुपर्ने छ। ठिक छ, यो भयो। पेन ब्यालेन्समा कस्तो हुन्छ, यो भयो यतापट्टि यहाँनिर लोड, यतापट्टि अर्को लोड होला अनि यहाँ बिचमा फल्क्रम हुन्छ, यो पोइन्टमा मात्रै यो के हुनसक्छ यताउता मुभ हुनसक्छ। ढिकेमा पनि त्यही हो, सिसोमा पनि के हुन्छ यस्तो खालको हुन्छ र यो पोजिसनबाट मात्रै के हुनसक्छ, यो यता माथि जाने यो यता तल आउने अथवा यो माथि जाने यो तल आउने हो, त्यो पोइन्टबाट मात्रै हुन्छ। भनेपछि यहाँ फल्क्रम बिचमा रहेछ, लोड र एफोर्ट यतापट्टि भयो होला। यसरी चाहिँ हाम्रो फर्स्ट क्लास लिभर आउन जान्छ। ठिक छ, त्यसै गरी तपाईँले ट्युबवेल देख्नु भएको छ कि छैन, त ट्युबवेलमा हुने ह्यान्डल हुन्छ नि यसरी पक्रेर हामी तलमाथि बनाउँछौँ नि, त्यो पनि के हुन्छ त फर्स्ट क्लास लिभर नै हुन जान्छ। ठिक छ, यो भयो हाम्रो फर्स्ट क्लास लिभर। यति कुराहरू बुझ्नुको फर्स्ट क्लास लिभरमा के हुँदो रहेछ। अब हामी जाउँ सेकेन्ड क्लास लिभरमा। फर्स्ट क्लास लिभरमा अब फल्क्रम बिचमा भयो, सेकेन्ड क्लास लिभरमा के होला त, सेकेन्ड क्लास लिभर आयो, सेकेन्ड
क्लास लिभर। अब सेकेन्ड क्लास लिभरमा के हुने रहेछ त भन्दा यहाँनिर हाम्रो सपोज यतापट्टि फल्क्रम हुन्छ अनि यहाँनिर हाम्रो लोड हुन्छ, ठिक छ, फल्क्रम हुन्छ, लोड हुन्छ अनि यहाँनिर हामी एफोर्ट एप्लाई गर्छौँ। यो फल्क्रम भयो, यो हाम्रो लोड भयो, एफोर्ट भयो भनेपछि यहाँनिर लोड चाहिँ फल्क्रम र एफोर्टको बिचमा लाई गर्दो रहेछ। लोड लाइज बिट्विन फल्क्रम एन्ड एफोर्ट भयो भने त्यति बेला हामी त्यसलाई सेकेन्ड क्लास लिभर भनेर भन्छौँ। अब हेर्नुहोस् त यहाँनिर लोड र फल्क्रम बिचको डिस्टेन्स भनेको लोड डिस्टेन्स भयो, एफोर्ट र फल्क्रम बिचको डिस्टेन्स भनेको एफोर्ट डिस्टेन्स भयो। यहाँनिर त सिधा कुरा के भयो, एफोर्ट डिस्टेन्स ग्रेटर देन लोड डिस्टेन्स हुँदो रहेछ, ठिक छ। यहाँनिर के हुँदो रहेछ, एफोर्ट डिस्टेन्स ग्रेटर देन लोड डिस्टेन्स। र लोडले जति चाहे पनि जे गरे पनि जहिले पनि सेकेन्ड क्लास लिभरमा के याद गर्नु भने एफोर्ट डिस्टेन्स जहिले पनि लोड डिस्टेन्स भन्दा ग्रेटर नै हुन्छ। सानो हुन सक्दैन, इक्वल पनि हुन सक्दैन, जहिले ग्रेटर हुनै पर्छ है त, जहिले पनि ग्रेटर हुनुपर्छ। त्यसैले यसले चाहिँ एफोर्टलाई म्याग्निफाई गर्ने काम गर्छ, म्याग्निफाइज एफोर्ट। एफोर्टलाई के गर्छ, यसले म्याग्निफाई गर्ने काम गर्छ, ठिक छ, म्याग्निफाइज एफोर्ट। जस्तै यसको एक्जाम्पलहरू भनेको बटल ओपनर, हाम्रो जुन कोकको बटल ओपनर हुन्छ त्यो भनेको सेकेन्ड क्लास हुन्छ। जस्तै यहाँनिर हाम्रो क्यान भयो, अब यहाँनिर यसरी अड्काएको हुन्छ, यसरी अड्काएको हुन्छ, यहाँनिर यसरी गएको हुन्छ, यसरी यस्तो खालको अब्जेक्ट हुन्छ होइन। अब यो पोइन्टमा तपाईँको फल्क्रम हुन्छ किनभने तपाईँले यहाँ मुभ गर्न सक्नुहुन्छ। बटल ओपनरको केस हेर्नु त यसरी ओपन गर्दाखेरि घुम्ने ठाउँ भनेको त जहाँनिर बटलको अड्किएको छ टुप्पोतिर त्यो मात्रै घुम्छ नि त, ठ्याक्कै घुम्दाखेरि। र त्यसपछि यहाँ बिचमा के आयो, लोड आयो र यहाँनिर तपाईँले एफोर्ट एप्लाई गर्नुहुन्छ। त्यसैले बटल ओपनर भनेको एउटा सेकेन्ड क्लास लिभर भयो। त्यसै गरी लेमन स्क्विजर भयो है। त्यसै गरी पेपर कटर पनि भयो, ठिक छ। नट क्र्याकर, लगभग नट क्र्याकर, पेपर कटर र लेमन स्क्विजरको एउटै स्ट्रक्चर हुन्छ, नट क्र्याकरबाटै बुझिन्छ है। जस्तै नट क्र्याकरको कस्तो हुन्छ नि, यहाँनिर यसरी एउटा खालको स्ट्रक्चर आउन सक्छ, त्यसपछि यो पोइन्ट अनि यसरी यहाँनिर जोडिन्छ, यहाँनिर नट राखिन्छ बिचमा, यो पोइन्टमा मुभ गरिन्छ नि त, किनभने यसलाई माथि तल लग्दाखेरि त यो पोइन्टबाट हुने हो। यदि यहाँनिरको पोइन्ट नै थिएन भने यो मुभै हुन सक्दैन थियो क्या। त्यही भएर यहाँनिर हामीले एफोर्ट एप्लाई गऱ्यौँ, यो हाम्रो लोड छ, एफोर्ट एप्लाई गर्दा यो डिरेक्सनमा गर्छौँ है त, यो डिरेक्सनमा एफोर्ट एप्लाई गऱ्यौँ यसरी। यहाँनिर हाम्रो लोड छ र फल्क्रम यहाँनिर छ किनभने यही पोइन्ट मात्रै मुभ हुन सक्छ। त्यसैले यो पनि एक प्रकारको सेकेन्ड क्लास लिभर हो। यसले कुनै पनि कामलाई एक्सेलरेट गर्न सक्दैन अथवा छिटो छिटो गर्ने भनेर बनाउन सकिँदैन, जस्तो हाम्रो फर्स्ट क्लास लिभर थियो, ठिक छ ल। त्यही भएर यो एउटा सेकेन्ड क्लास लिभर हुन गयो। सेकेन्ड क्लास लिभरमा लोड चाहिँ फल्क्रम र के को बिचमा लाई गर्दो रहेछ, एफोर्टको बिचमा लाई गर्दो रहेछ। र यसको इक्जाम्पलहरू पनि हामीले हेऱ्यौँ, के इक्जाम्पल्सहरू रहेछ भनेर हामी क्लियरै भयौँ होला है। क्लियर भएन चाहिँ तपाईँले सोध्नु होला कहाँनिर क्लियर भएन, कसरी क्लियर बनाउन सकिन्छ होला। इक्जाम्पल हेर्ने, आफ्नो वरिपरि घर वरिपरि स्कुलमा भएको इक्जाम्पल्सहरू लिएर काम गर्न सक्नुहुन्छ, त्यसरी चाहिँ अझै क्लियर हुन्छ है। थर्डमा के आयो, थर्ड क्लास लिभर आयो, थर्ड क्लास लिभर भनेर आयो। थर्ड क्लास लिभरमा के हुन्छ, यो मेरो फल्क्रम भयो, यहाँनिर एफोर्ट एप्लाई गर्नुहुन्छ, यो एफोर्ट भयो र यहाँनिर हाम्रो के हुन्छ, लोड हुन्छ, ठिक छ। अब यहाँनिर हेर्नुहोस् त, एफोर्ट र फल्क्रम बिचको डिस्टेन्सलाई एफोर्ट डिस्टेन्स भनिन्छ, लोड र फल्क्रम बिचको डिस्टेन्सलाई लोड डिस्टेन्स भनिन्छ। यहाँनिर के देखियो, लोड डिस्टेन्स इज अलवेज ग्रेटर देन एफोर्ट डिस्टेन्स हुने रहेछ थर्ड क्लास लिभरमा, ठिक छ। एफोर्ट डिस्टेन्स इज अलवेज लेस देन लोड डिस्टेन्स हुँदो रहेछ। त्यसैले यसले इट क्यानट म्याग्निफाई के त हाम्रो एफोर्टलाई यसले म्याग्निफाई गर्न सक्दैन यो कन्डिसनको कारण। एफोर्ट डिस्टेन्स धेरै भएपछि मात्रै के गर्न सकिन्छ, हाम्रो फोर्सलाई म्याग्निफाई गर्न सकिन्छ। कुरा बुझिराख्नु भएको छ। एफोर्ट धेरै भयो भने अथवा
एफोर्ट डिस्टेन्स धेरै भयो भने मात्रै हामीले एफोर्टलाई म्याग्निफाई गर्न सकिन्छ, लोड डिस्टेन्स भन्दा नभए म्याग्निफाई गर्न सकिँदैन। फर्स्ट क्लास लिभरमा त तीनवटै कन्डिसनहरू हुन सक्थ्यो, त्यही भएर त्यहाँनिर सबै कुरा हुन सक्थ्यो। फोर्सलाई नि म्याग्निफाई गर्न सकिन्थ्यो, कामलाई पनि एक्सेलरेट गर्न सकिन्थ्यो, डिरेक्सन पनि चेन्ज गर्न सकिन्थ्यो। यहाँनिर अब थर्ड क्लासमा एफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स भन्दा सानो छ, त्यही भएर फोर्स म्याग्निफाई गर्न सकिएन। तर के गर्न सकियो त? एक्सेलरेट रेट अफ वर्क, एक्सेलरेट द रेट अफ डुइङ वर्क। ठिक छ, यसले के काम गर्न सकिँदो रहेछ त? एक्सेलरेट गर्न सकिँदो रहेछ, रेट अफ डुइङ एनी वर्कलाई एक्सेलरेट गर्न सकिँदो रहेछ। जस्तै यसको इक्जाम्पल भनेको हामीले लगाउने झाडु, BROM ब्रुम भयो। अर्को इक्जाम्पल भनेको हामीले युज गर्ने कुटे कोदालो, SHOVEL सबल भयो। त्यसपछि सुगर टङ्स, सुगर टङ्स भयो। सुगर टङ्स भनेको चिनीलाई पक्रिने बट्टा जस्तो भयो है। त्यसपछि फायर टङ्स भनेको चाहिँ के हो? चिम्टालाई फायर टङ्स भनेर भनिन्छ। फिसिङ रड भयो, जुन माछा मार्नको लागि रड बनाइन्छ, त्यो फिसिङ रड भयो। अर्को भनेको ह्यामर, त्यसै गरी स्ट्याप्लर। यो सबै के भयो त? हाम्रो थर्ड क्लास लिभरको। जस्तै स्ट्याप्लरमा कस्तो हुन्छ हेर्नुहोस् त, यहाँनिर यस्तो खालको एउटा स्ट्रक्चर हुन्छ हैन, यहाँनिर स्ट्रक्चर हुन्छ। तपाईहरुले थिच्दाखेरि यो पोइन्टबाट थिच्नुहुन्छ नि त, र यहाँनिर तपाईले कपी राख्नुहुन्छ। यहाँनिर लोड छ, यहाँनिर एफोर्ट छ, र मुभ हुने पोइन्ट भनेको त योनिर मुभ हुन्छ, यो फल्क्रम हुन्छ। त्यही भएर यो भनेको हाम्रो थर्ड क्लास लिभर हुने भयो। फायर टङ्समा नि के हुन्छ हेर्नुहोस् त, यस्तरी टङ्सहरू भयो। यहाँनिर भयो भने के हुन्छ? जेनरली 20 तिर थिच्नुहुन्छ तपाईले, यसरी 20 तिर थिचेर पक्रिनुहुन्छ, र यहाँनिर एफोर्ट होला, यहाँनिर लोड हो, र यहाँनिर के हुन्छ त? हाम्रो फल्क्रम हुन्छ। फल्क्रम, एफोर्ट, लोड। यो हाम्रो के हुने भयो त हैन? यो हाम्रो के हुने भयो? थर्ड क्लास लिभरै हुने भयो। फिसिङ रडमा पनि त्यही कुराहरू आउँछ, यसो तपाईले चेक गर्ने। ब्रुममा पनि त्यही कुरा हो, मुभ हुने ठाउँ त्यहाँनिर तल लोड छ, बीचमा तपाईले एफोर्ट एप्लाई गर्नुपर्ने हुन्छ। घुमाउने ठाउँ भनेको साइडबाट त, माथिको पक्रेको ठाउँबाट त तपाईहरुले घुमाउन सक्नुहुन्छ नि, पुरै यसरी चक्कु घुमाए जस्तै घुमाउन पनि सक्नुहुन्छ है। ल ठिक छ, यो भयो हाम्रो थर्ड क्लास लिभरको। ल फर्स्ट क्लास लिभर, सेकेन्ड क्लास लिभर र थर्ड क्लास लिभरहरू सायद तपाईहरुलाई बुझ्नु भयो होला, के हुँदो रहेछ, कसरी काम हुँदो रहेछ भन्ने कुराहरू बुझ्नु भयो होला। अब हामी हेर्छौँ यहाँनिर एउटा सिम्पल प्रिन्सिपल छ, प्रिन्सिपल अफ लिभर भनिन्छ यसलाई। प्रिन्सिपल अफ लिभर भनेर छ। प्रिन्सिपल अफ लिभरले के भन्छ भने लिभरको एउटा ब्यालेन्स्ड कन्डिसन छ। लिभर केमा छ? ब्यालेन्स्ड कन्डिसन। लिभर इज इन ब्यालेन्स्ड कन्डिसन। ब्यालेन्स्ड कन्डिसन भन्नुको मतलब के भयो? न लिभर एकतिर धेरै झुकाएको छ, न लिभर अर्कोतिर धेरै झुकाएको छ, एउटा मिडल स्टेटमा बसिरहेको छ हैन। जस्तै न यतातिर धेरै छ, न यतातिर धेरै छ, ठ्याक्कै यसरी बिचमा अड्केको छ भने त्यति बेला हामी त्यसलाई के भन्न सक्छौँ त? त्यति बेला हामी यो लिभरको एउटा ब्यालेन्स्ड कन्डिसन छ भनेर भन्न सक्छौँ। जस्तै यसरी यहाँनिर मैले बनाएँ, यो एउटा भयो, यतापट्टि हाम्रो लोड छ, यतापट्टि हाम्रो लोड छ, यहाँनिर हाम्रो एफोर्ट छ, यो लोड भयो। अब यो भनेको हाम्रो फल्क्रम छ, यो लोड डिस्टेन्स भयो। यतापट्टि हाम्रो के भयो त? एफोर्ट डिस्टेन्स हुने भयो। अब यो हाम्रो ब्यालेन्स्ड कन्डिसन हुँदाखेरि के हुन्छ भने लोड इन्टु लोड डिस्टेन्स इक्वल्स टु एफोर्ट इन्टु एफोर्ट डिस्टेन्स। यो कन्डिसन सेटिस्फाई हुनु नै के हो त? हाम्रो प्रिन्सिपल अफ लिभर हो। ठिक छ, प्रिन्सिपल अफ लिभरमा के हुँदो रहेछ? यदि लिभर हाम्रो ब्यालेन्स्ड कन्डिसनमा छ भने लोड र लोड डिस्टेन्सको प्रोडक्ट इक्वल्स टु एफोर्ट र एफोर्ट डिस्टेन्सको प्रोडक्टसँग के हुँदो रहेछ? इक्वल हुँदो रहेछ। ठिक छ, बुझ्नुभयो? प्रिन्सिपल अफ लिभरले यति नै कुराहरू भन्छ है त। यो भयो हाम्रो प्रिन्सिपल अफ लिभर। तपाईहरुले घरमा एक्सपेरिमेन्ट गरेर पनि हेर्न सक्नुहुन्छ यो। तर एउटा स्प्रिङ ब्यालेन्स किन्नुस्, स्प्रिङ ब्यालेन्स किनेर तपाईले ब्यालेन्स कन्डिसनहरुको कुराहरू चेक गर्न सक्नुहुन्छ, लिभरहरू पनि बनाउन सक्नुहुन्छ है। अब यसपछि आउँछ हामीले पढ्दै आएको कुरा व्हील एन्ड एक्सल है त। व्हील एन्ड एक्सल
जस्तै तपाईँहरूलाई लाग्ला ड्राइभरले यसरी स्टियरिङ व्हिल घुमाउँदाखेरि कसरी चक्का घुम्छ यार, किन त्यतापट्टि घुम्नु पर्यो, ड्राइभरको स्टियरिङ व्हिल त यति सानो छ तर त्यसले त्यत्रो ठुलो चक्का घुमाउँछ होइन, हो त्यस्तो कन्डिसन्सहरू आउन सक्छ। त्यो भनेको चाहिँ व्हिल एन्ड एक्सलको कारण भएको हो। ठिक छ, व्हिल एन्ड एक्सलले चाहिँ यो काम गराउन मद्दत गरायो, त्यही भएर त्यो एउटा सिम्पल मेसिन हुन गयो। ल हेरौँ है त, व्हिल एन्ड एक्सएलई एक्सल। ठिक छ, एएक्सइएल एक्सल भन्नु भने चाहिँ एउटा गन्स एन्ड रोजेस भन्ने ब्यान्डमा एक्सल रोज भन्ने मान्छे थियो है, एएक्सइएल भनेर भनिन्छ। ठिकै छ, केही छैन। यहाँनिर अब व्हिल एन्ड एक्सलमा के हुन्छ, यो व्हिल भनेको एउटा सिलिन्डर हो, एक्सल भनेको पनि एउटा सिलिन्डरै हो। व्हिल भनेको ठुलो सिलिन्डर हो, एक्सल भनेको चाहिँ सानो सिलिन्डर हो। एक्सल भनेको जेनरली एउटा रड जस्तो पनि हुन्छ। ठिक छ, रड जस्तो पनि हुन्छ। जस्तै यसरी बुझाउन सकिन्छ, यो एउटा मैले ठुलो सिलिन्डर बनाएँ, ठुलो सिलिन्डर बनाएँ। अब यो भनेको हाम्रो व्हिल हुन जान्छ, यो हाम्रो के भयो त व्हिल भयो। अब यो सँगै एट्याच्ड एउटा रड जस्तो छ, यसरी यहीसँग एट्याच्ड एउटा रड जस्तो छ, यो पनि एउटा सिलिन्डरै हो। ठिक छ, एउटा सर्टेन एक्सिसमा छ, यसरी कनेक्टेड छ, यो कुराहरू कनेक्टेड छ। ल यसरी यहाँनिर मैले बनाएँ अनि यहाँनिर एउटा सिलिन्ड्रिकल रड आउन गयो हो। अब यो रड जुन छ यो व्हिल भयो, यो हाम्रो एएक्सएलई एक्सल भयो। बिग सिलिन्डर भनेको व्हिल भयो, स्मल सिलिन्डर भनेको एक्सल हुन गयो। सपोज अब मैले यहाँनिर केही कुरा एट्याच गरेँ है, एउटा केही कुरा एट्याच गरेँ, यहाँ पनि अर्को कुरा एट्याच छ। जब व्हिल घुम्छ त्यति बेला यो माथि सर्ला, यो पनि माथि सर्छ क्या। अथवा अर्को तरिकाले बुझ्दा जब मैले एक्सललाई घुमाउँछु त्यति बेला यो माथि सर्न जान्छ नि, यो लोड पनि के हुन्छ माथि, यो माथि सर्यो भने यो पनि माथि सर्छ। हाम्रो मेन काम भनेको त के हो, हामीले थोरै फोर्स एप्लाई गरेर धेरै काम गर्न सकौँ भन्ने कुरा हो नि त होइन। थोरै फोर्स एप्लाई गरेर धेरै काम गर्न सकौँ भन्ने कुरा हो। अब हामीले बिग सिलिन्डरमा सपोज एफोर्ट एप्लाई गऱ्यौँ र यहाँनिर लोड एप्लाई हुन्छ, अथवा यो बिग सिलिन्डरमा भएको काम के हुनसक्छ, यहाँनिर मैले एफोर्ट एप्लाई गर्दाखेरि यो पनि के हुन जान्छ, सँगै सर्न जान्छ। यदि मैले माथि सारेँ भने, एफोर्ट एप्लाई गरेर माथि सारेँ भने यो लोड पनि माथि सर्छ, एफोर्ट एप्लाई गरेर तल सारेँ भने यो पनि तल नै सर्न जान्छ। ठिक छ, यहाँनिर दुईवटा सिलिन्डर छ। व्हिल एन्ड एक्सलको कुरा गर्दाखेरि 2 cylinders of different diameters युज गर्छौँ। पहिलो कुरा भनेको 2 cylinders of different diameter है, 2 cylinder of different diameter हामी युज गरिरहेका हुन्छौँ। र कसरी माउन्ट गरिएको हुन्छ अरे भन्दा, सपोज यो एक्सल छ, यो एक्सलमा हामीले यसरी माउन्ट गर्छौँ कि जब यो व्हिल घुम्छ एक्सल पनि घुम्छ। ठिक छ, व्हिल घुम्दाखेरि एक्सल पनि घुम्छ। व्हिल घुम्नु भनेको हामीले एफोर्ट एप्लाई गरिरहेछौँ र एक्सल घुमेपछि यो हाम्रो जुन स्मल सिलिन्डर छ, यो स्मल सिलिन्डरमा भएको लोड पनि सँगसँगै के हुन जान्छ त, मुभ हुन जान्छ। ठिक छ, एफोर्ट हामीले बिग सिलिन्डरमा एप्लाई गर्छौँ र लोड हाम्रो स्मल सिलिन्डरले लिफ्ट गरिरहेको हुन्छ। जस्तै यसको एक्जाम्पल भनेको डोरको नब होइन, डोरको नब अफ डोर यसरी तपाईँले फड्याक्क घुमाउनेले देख्नु भएको छ होला नि। ठ्याक्कै के हुन्छ, तपाईँले बिग सिलिन्डरमा घुमाउँदाखेरि यसरी फड्याक्क बिग सिलिन्डर घुमाउँदाखेरि त्यहाँनिर स्मल सिलिन्डरको पनि के हुन्छ, त्यो एउटा लक जस्तो हुन्छ, त्यो लक घुम्न जान्छ क्या। हो त्यो भनेको व्हिल एन्ड एक्सलको एक्जाम्पल भयो। स्क्रुड्राइभर बेस्ट एक्जाम्पल हुन्छ। स्क्रुड्राइभरमा के हुन्छ, माथिबाट ठुलो पक्रिने हुन्छ, बिग सिलिन्डर भयो, एक्सलको थ्रुबाट अर्को सिलिन्डरमा कनेक्टेड हुन्छ। यसरी तपाईँले घुमाउँदा त्यो जुन एफोर्ट एप्लाई गरिराख्नु भएको छ जुन डिरेक्सनमा, त्यो एफोर्ट ट्रान्सफर भएर जुन लोड छ त्यहाँनिर स्क्रु, त्यो स्क्रु पनि घुम्न जान्छ। ठिक छ, त्यो स्क्रु पनि सँगसँगै घुम्न जान्छ र त्यसपछि के हुन्छ त, त्यहाँनिर हाम्रो त्यो स्क्रु चाहिँ ओपन हुन्छ अथवा त्यो स्क्रु टाइट पनि हुन जान सक्छ। अब तपाईँले टाइट गर्ने डिरेक्सनमा घुमाउनु भएको छ नि टाइट हुन्छ, र लुज गर्ने डिरेक्सनमा घुमाउनु भएको छ नि त्यो के हुन जान्छ त, लुज हुन जान्छ। ठिक छ, यो भयो हाम्रो व्हिल एन्ड एक्सलको कुरा। त्यसै गरी यसको मैले अघि भनिहालेँ जुन हाम्रो स्टियरिङ व्हिल हुन्छ, स्टियरिङ व्हिल पनि यसको एक्जाम्पल हो। त्यसै गरी व्हिल अफ सिविङ मेसिन, व्हिल अफ सिविङ मेसिन पनि यसको के हो त, एक्जाम्पल हो। ठिक छ, व्हिल अफ सिविङ मेसिन पनि भयो।
त्यसै गरी यो चङ्गा उडाउँदाखेरि यस्तो एउटा धागो राख्ने भाँडो हुन्छ नि होइन, चङ्गा उडाउँदाखेरि मैले जेनरली चङ्गा उडाएको छैन, त्यही भएर चङ्गा उडाउँदाखेरि यस्तो भाँडो हुन्छ, त्यो भाँडो पक्रेर यसरी माथि चङ्गा उडाइरहेको हुन्छ नि, त्यो भाँडो पनि व्हिल एन्ड एक्सलै हो है त, त्यो भाँडो पनि व्हिल एन्ड एक्सलै हो। त्यसपछि अर्को के छ त हाम्रो पुली भन्ने कुरा छ है। यहाँनिर आउँछ अब पुली, PULLEY पुली। अब पुली पनि एक प्रकारको सिम्पल मेसिन हो। जेनरली हामीले यो वेलहरूमा युज गरेर हुन्छौँ होइन, इनारहरूमा तपाईँले पुलीको युज देख्नु भएको छ होला। अरू सोफिस्टिकेटेड मेसिन्सहरू पनि यही पुलीकै थ्रुबाट बनिएको हुन्छ है। जुन एकदम ठुल्ठुलो खानीहरू हुन्छ, यो तेल निकाल्ने खानीहरू, यो युएईहरूको भयो, भेनेजुएलाहरूको भयो, त्यो युएसएहरूमा पनि हुन्छ, तिनीहरूमा यो तेल निकाल्दाखेरि युज हुने पनि के हो त पुलीकै कन्सेप्टहरू आउँछ। ठिक छ, पुलीकै कन्सेप्ट अनुसार हामीले काम गरिरहेको हुन्छौँ। पुली भनेको के हो त, पुलीलाई डिफाइन गर्दा पुली भनेको चाहिँ इट इज अ सर्कुलर डिस्क, इट इज ए सर्कुलर डिस्क having the groove in its circumference, having grooves in its सर्कमफेरेन्स। ठिक छ, अब ग्रुप्सहरू भनेको कस्तो हो भन्दा जस्तै एउटा सर्कल जस्तो भयो, त्यहाँनिर ठ्याक्कै धागो जस्तो देखिने चाहिँ के हो त ग्रुप्सहरू जस्तो हुन्छ। जस्तै ग्रुप्सहरू तपाईँहरूले केमा देखेको हुनसक्छ भन्दाखेरि जेनरली जस्तो तपाईँले स्क्रुहरू देख्नु भएको छ, स्क्रुहरूमा यस्तरी तलतिर घुमेको कुराहरू हुन्छ नि, हो त्यो पनि एक प्रकारको ग्रुप्स नै हो है त। अरू तपाईँहरूले देखेको भनेको जेनरली ग्रुप्सहरू केमा देखेको हुनसक्छ, तपाईँले इनारमा हेर्नु भएको छ भने त्यो इनारको जुन पानी निकाल्ने हुन्छ नि, त्यो पानी निकाल्ने पनि के हो त त्यसमा नि ग्रुप्सहरू हुन्छ। जुन त्यो डोरी बेर्ने ठाउँ हुन्छ त्यसमा ग्रुप्सहरू हुन्छ। यदि त्यो ग्रुप्सहरू नहुने हो भने के हुन्छ त त्यो चिप्लिन जान सक्छ, डोरीहरू चिप्लिन सक्छ। ग्रुप्सहरूले चाहिँ त्यो डोरीहरूलाई चिप्लिन नदिनबाट बचाउने काम गर्छ। अब यो पुलीको स्ट्रक्चर कस्तो हुन्छ त भन्दाखेरि यहाँनिर सुरुमा यसलाई अड्काउने कुरा चाहियो। ठिक छ, यसलाई अड्काउने कुरा चाहियो। यसपछि के हुन्छ त एउटा फ्रेममा, ठिक छ, हामीले एउटा फ्रेममा चाहिँ के गरिन्छ एक्सललाई एडजस्ट गर्ने काम गरिन्छ। ठिक छ, यहाँबाट एउटा फ्रेम आयो, यहाँबाट एउटा फ्रेम आयो, यो फ्रेममा एउटा एक्सल, यो हाम्रो टोटल रूपमा फ्रेम भयो। यहाँनिर के आउने भयो एक्सल आउने भयो। यो एक्सलमा यसरी हामीले एउटा यसरी यहाँनिर के आउने भयो त एक्सल आउने भयो। यो हाम्रो के हुने भयो, अब यहाँ ग्रुप ड्रिमहरू आउँछ, यहाँनिर ग्रुप ड्रिमहरू हुन्छ, यसरी ग्रुप ड्रिमहरू हुन्छ यहाँनिर है। ठिक छ, अब यहाँनिरबाट हामीले एफोर्ट एप्लाई गर्छौँ, एफोर्ट एप्लाई गर्छौँ र यहाँनिर हाम्रो के छ त लोड छ। ठिक छ, यहाँनिर हाम्रो लोड छ है। यो ग्रुप ड्रिम भयो, यो हाम्रो रोप भयो, फ्रेम भयो, यो एज अ होल फ्रेम भयो, फ्रेमभित्र एक्सल। बुझ्नुहोस् कि जुन त्यो डन्डा हुन्छ तपाईँले यदि त्यो इनारमा हेर्नु भएको छ पानी निकाल्नु भने त्यहाँनिर एउटा डन्डामा एउटा पोइन्ट एट्याच भएको हुन्छ। त्यो पोइन्टमा हाम्रो यो कुरा चाहिँ एट्याच भएको हुन्छ, जुन हाम्रो व्हिल छ नि, व्हिल चाहिँ त्यहाँनिर एट्याच भएको हुन्छ र हामी यहाँनिर एफोर्ट एप्लाई गर्छौँ। एफोर्ट एप्लाई गर्दाखेरि यो लोड माथि सर्छ, हामी तलतिर एफोर्ट एप्लाई गर्छौँ, माथितिर लोड जान्छ। यसको मतलब यसले डिरेक्सन अफ फोर्समा चेन्ज गर्दो रहेछ। हामीले अगाडि पढाएको थियौँ नि सिम्पल मेसिनले फोर्सको डिरेक्सनमा चेन्ज ल्याउन सक्छ भनेर हो। यसरी चाहिँ फोर्सको डिरेक्सनमा उसले चेन्ज ल्याउन सक्छ। यहाँनिर जुन यो व्हिल छ हैन, यहाँनिर जुन हाम्रो यो व्हिल छ, यो व्हिल चाहिँ मुभ हुँदैन, अथवा यो डिस्क, यो एज अ डिस्क भनौँ, यो डिस्क मुभ हुँदैन। ठिक छ, यो डिस्क मुभ नहुने कारण, ठिक छ, डिस्क मुभ नहुने कारण हामीले हाम्रो फोर्स म्याग्निफाई गर्न सक्दैनौँ। डिस्क मुभ नहुने कारण फोर्स म्याग्निफाई हुन सक्दैन। त्यही भएर यसमा चाहिँ डिरेक्सन अफ फोर्स मात्र चेन्ज गर्न सकिन्छ। यो चाहिँ फिक्स्ड पुली भयो, फिक्स्ड पुली हुन गयो। फिक्स्ड पुलीमा हामीले डिरेक्सन अफ फोर्स मात्रै चेन्ज गर्न सकिन्छ, तर फोर्स आफैमा म्याग्निफाई गर्न सकिँदैन। ठिक छ कुरा। अर्को खालको पुली हुन्छ हाम्रो, ल हेरौँ है त यसको स्ट्रक्चर हेरौँ। सपोज यहाँनिर एट्याच छ, यतापट्टि एफोर्ट यहाँनिर आयो, यहाँनिर हाम्रो डिस्क आयो है,
त्यसपछि यो हाम्रो फ्रेम भयो, फ्रेमको यहाँनिर एक्सल छ र यहाँनिर के छ त हाम्रो लोड एट्याच छ, यो हाम्रो लोड एट्याच भएको ठाउँ भयो र यतापट्टि एफोर्ट एप्लाई गर्नु पर्यो है, यहाँनिर एफोर्ट एप्लाई गर्नु पर्यो। अब एफोर्ट एप्लाई गर्दाखेरि के बुझ्न सकिन्छ भने यहाँनिर जब हामी एफोर्ट एप्लाई गर्छौँ यो जुन हाम्रो डिस्क छ यो डिस्क पनि सँगै सर्दै सर्दै जान्छ, ठिक छ। डिस्क पनि के हुन्छ सँगै सर्दै जान्छ र यसरी सँगै सर्दै जाँदाखेरि यसले हाम्रो डिरेक्सन अफ फोर्स मात्रै होइन, यसले के पनि चेन्ज गर्ने भयो त हाम्रो फोर्सलाई पनि के गर्ने भयो त म्याग्निफाई गर्ने भयो र यो डिस्क सँगसँगै मुभ हुने कारण यहाँ त एउटा फिक्स्ड ठाउँमा डिस्क रहन्थ्यो तर यो डिस्क यहाँनिर मुभ हुने भएको कारण यसलाई हामी सिंगल मुभेबल पुली पनि भन्छौँ। कुरा बुझ्नुभयो? यसमा फोर्स म्याग्निफाई हुँदैन, डिरेक्सन मात्र चेन्ज हुन्छ, यसमा फोर्स पनि म्याग्निफाई हुन्छ, डिरेक्सन पनि चेन्ज गराउन सक्यो। यो भनेको सिंगल मुभेबल पुली हुन गयो, ठिक छ। ल सिंगल मुभेबल पुली भयो। अब अर्को हुन्छ यहाँनिर ब्लक एन्ड ट्याकल भन्ने हुन्छ। यदि हामीले फिक्स्ड पुली र सिंगल मुभेबल पुलीलाई जोड्यौँ भने ब्लक एन्ड ट्याकल हुन्छ। ल तपाईहरुले के गर्ने भने कमेन्टमा ब्लक एन्ड ट्याकल बनाएर मलाई देखाउने, किनभने क्लास 6 मा पनि हामीले पढिसकेका छौँ। क्लास 7 मा यो कुरा आएन भने चाहिँ फेरि अप्ठ्यारो हुन्छ है। ब्लक एन्ड ट्याकल बुझ्न जरुरी छ, किनभने पछि हामी मेकानिकल एडभान्टेज भेलोसिटी रेशियो भन्दै पढ्छौँ र यसको लागि के हुन जरुरी छ त यो सिंगल मुभेबल पुलीको कुराहरू के छ त बुझ्न जरुरी छ र ब्लक एन्ड ट्याकलको यिनीहरू जोइन हुने कुराहरू बुझ्न जरुरी छ, ठिक छ। ल आजको लागि यति नै पढौँ। अब यो कुराहरू नै बिस्तारै प्र्याक्टिस गर्दै जाउँ। भोलि हामी अर्को लेक्चरमा पार्ट 2 हेर्छौँ। थ्याङ्क यू फर वाचिङ।